तस्करीको जो नयाँ उपक्रम देखिएको छ, मैले प्रधानमन्त्री स्वयंले इनिसिएटिभ लिएर यसको जरैसम्म पुग्ने र त्यहाँ कडाइका साथ जानको लागि तयारी गरिराखेको छु, यो जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। अर्को कुरा चाहिँ अब राजदूतको कुरा आयो होइन, यो बारेमा त परराष्ट्र मन्त्रीजीले पनि अलिक राख्नु होला। हामी अब आउने चाहिँ त्यस कारण त्यहाँबाट फर्किए भने के गर्ने भनेर हामी तर्सिरहेको स्थिति छैन। त्यस कारण हामी त्यहाँ चाहिँ उनीहरूको चाहिँ बसाइ सुरक्षित हुनुपर्छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उनीहरूले जे पाउनुपर्ने पाउनुपर्छ भन्नेमा छौँ। तपाईँहरूको नै आवश्यकताले नेपालीहरू त्यहाँ पुगेका हुन्, हाम्रो आवश्यकताले मात्रै होइन। त्यस कारण हाम्रा युवा कामदारहरू चाहिँ सुरक्षित हुनुपर्छ, उनीहरूको चाहिँ काममा मर्यादित रूपमा ट्रिटमेन्ट हुनुपर्छ र अन्तर्राष्ट्रिय मापदण्डलाई चाहिँ त्यहाँ स्वीकार गरेर हुनुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ यसमा ठोस पहल गरिराखेका छौँ। चाहे मलेसिया होस् चाहे गल्फ होस्, मलेसियाको कुरामा पनि जथाभावी फी उठाइराखेको बारेमा हामीले मलेसिया सरकारसँग पनि बुझ्यौँ र एउटा चाहिँ त्यो उठाउने व्यवस्था छैन भन्ने आयो। त्यसपछि हामीले यो गृह लगायत सबैको मिटिङ बसेर चाहिँ त्यस खाले चाहिँ कारवाही अगाडि बढाउने पनि देखिसकेका छौँ र हामी सम्बन्धित निकायलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ कि त्यो अव्यवस्थित किसिमबाट गैर व्यवस्थापन र कागजी कारणले ढिला भयो, तर अब धेरै ढिला हुँदैन। अब चाँडै फुल प्रेजेन्ट राजदूतहरू चाहिँ खाली भएका देशहरूले पाउँछन्। जुन जुन अरू अरू देशमा चाहिँ हाम्रो चाहिँ श्रम सम्झौता भएन भन्ने कुरा छ, श्रम सम्झौता पनि भएको ठाउँमा पनि अब अपडेटेड अहिलेको चेन्जिङ कन्टेक्स्ट अनुसार उनीहरूको चाहिँ सेवा सुविधाहरू चाहिँ व्यवस्थित हुने सुरक्षित हुने गरेर गर्नलाई हामीले चाहिँ श्रम मन्त्रालयले परराष्ट्रले पनि त्यहाँ एकदमै पहल गरिबी गरिराखेका छ। प्रधानमन्त्रीजीको एक किसिमको निर्देशन छ, त्यो अनुसार हामी काम गरेर तिर अगाडि बढ्या छ भन्ने कुरा बुझ्नु पर्यो। अहिले भर्खरै सबै तपाईँहरूले भने जस्तै भइहाल्यो त त्यो भइहाले छैन, त्यसको बिमाको त्यहाँ पनि त्यस्ताहरूको लागि पनि व्यवस्था गर्ने निर्णय छ। त्यहाँ त्यो बिमाको चाहिँ सुविधा पाउनेबाट त्यो भइहाले छैन। एउटा कुरा अहिले उहाँले जे राख्नुभयो नि, मलेसियामा या अरू देशमा पनि कुनै भिसा एक्सटेन्सन गर्नेहरूको लागि कसरी समेट्छ भन्ने कुरा यहाँ अहिले भर्खरै श्रम मन्त्रालयको तर्फबाट सचिवजीले भन्नुभयो, त्यसको बिमाको त्यहाँ पनि त्यस्ताहरूको लागि पनि व्यवस्था गर्ने निर्णय छ। त्यहाँ त्यो बिमाको चाहिँ सुविधा पाउनेबाट वञ्चित हुँदैनन् भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। अर्को त्यो चाहिँ मलेसियामा जाने कामदारको सन्दर्भमा समितिको निर्देशन भएर पनि रोकिएन भनेर भन्नुभयो, त्यसमा के छ भने अब मलेसिया सरकारको तर्फबाट र नेपालको श्रम मन्त्रालयको तर्फबाट फेब्रुअरी पहिले 20 र 21 एउटा त्यसै विषयलाई लिएर महत्त्वपूर्ण बैठक हुँदैछ र त्यसमा पनि जो सुधारको आवश्यकता सुधार गरिँदैछ। साथीहरूको